देवताबुद्ध भन्नुहुन्छ, सेवा बोलीमा होइन व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ अनि मात्र देशमा शान्ति र मानव कल्याण हुन्छ। नमस्कार दर्शकवृन्द, हिमालयन टेलिभोइसको प्रस्तुति कार्यक्रम शङ्खमा यहाँलाई स्वागत अनि न्यानो अभिवादन छ। म कार्यक्रम सञ्चालिका दीक्षा राई। 2062 साल भदौ 1 गते डोल्पाको यासेर गुम्बाबाट बहुमूल्य बुद्धको मूर्तिहरू चोरी भयो। तर डोल्पो बुद्ध गुरु राणाको अथक प्रयास र मेहनतले सीमा कटाइसकेको मूर्ति सकुशल नेपालमै फर्काइएको बारेमा तयार पारिएको वृत्तचित्र आजको हाम्रो पहिलो प्रस्तुतिमा। भौगोलिक रूपमा देशकै सबैभन्दा ठूलो जिल्ला डोल्पा सबभन्दा धेरै गुम्बा र स्तूपहरू रहेको जिल्ला पनि हो। इतिहास र संस्कृतिले डोल्पालाई जति सम्पन्न बनाएको छ, यहाँका इमानी मानिसहरूको सरल स्वभावले माथिल्लो डोल्पाको सामाजिक संरचना र संस्कारलाई पनि त्यत्तिकै विशिष्ट र समृद्ध बनाएको छ। त्यसैले एउटा विशिष्ट सामाजिक संस्कार र संस्कृतिका संवाहक माथिल्लो डोल्पाका इमान्दार, सज्जन र परिश्रमी मानिसहरू सधैँ समाजको सुख, समृद्धि र कल्याणको कामना गर्दछन्। उनीहरू कसैको कुभलो नहोस्, नराम्रा घटना नहुन् अनि नराम्रा खबर पनि सुन्न नपरोस् भन्ने चाहना राख्दछन्। तर 2062 साल भदौ 1 गते माथिल्लो डोल्पाको सालदाङवासीले अकल्पनीय समाचार सुन्नु पर्यो। त्यस दिन माथिल्लो डोल्पाको यात्सेर जङ्चुपलिङ गुम्बाका 28 स्थान प्राचीन मूर्तिहरू चोरी भयो। माथिल्लो डोल्पाको परिचय र शान बोकेको सालदाङ स्थित यत्सेर जङ्चुबलिङ गुम्बाबाट भएको पुरातात्विक सम्पदाको चोरीले स्थानीयवासीलाई साह्रै दुखी बनायो। आफ्नो धार्मिक आस्थाको प्रतीकमाथि परेको लोभी पापीहरूको कुदृष्टिले माथिल्लो डोल्पावासीको मनलाई छिया छिया बनायो। माथिल्लो डोल्पावासीको मन रुवाउने मूर्ति चोरीको घटनामा सामेल थिए तिब्बत दल्खीका 38 वर्षीय तासी फुन्चोक र छुरिङ फुन्चोक, त्यसै गरी तिब्बत छाम्दोका 29 वर्षीय फुन्साङ र 40 वर्षीय छेवाङ सुनाम, छाङछुसनका 31 वर्षीय थाचिन र थेक्रीका 38 वर्षीय घाटु खाम्बा। कसैको पनि कुभलो पटक्कै नचिताउने हिमाल पारेको बस्तीका बासिन्दा अपराध गर्नेलाई पापी, दुष्ट र समाजलाई बदनाम गर्ने राक्षस अनि किराको संज्ञा दिन्छन्। पैसाको लोभमा आफ्नै समाजको अमूल्य गहना चोरी गर्ने 6 जनाको समूहले 28 स्थान मूर्ति रातारात सीमा नाका कटाएर चिनको सुशासित क्षेत्र तिब्बत पुर्याए। यता डोल्पाको सालदाङमा मात्र होइन, देशैभरि र विदेशमा समेत मूर्ति चोरीको घटनाले खलबली भयो। यो सनसनीपूर्ण घटनाले सबैभन्दा ठूलो चोट र चिन्ता ताइवानमा रहनुभएका गुरु
टुल्कु राणा रिन्चेन रिम्पोचे र काठमाडौँमा रहनु भएका समाजसेवी उर्गेन दोर्जी गुरुङलाई पर्यो। तर चिन्ता मात्र गरेर समय खेर फाल्ने बेला थिएन यो। त्यसैले गुरु टुल्कु रानाग रिन्चेन रिम्पोचे र यत्सेर गुम्बाका उपाध्यक्ष समेत रहनुभएका उर्गेनले चोरी भएका मूर्तिहरूलाई खोजी गरी फर्काउने प्रयासलाई तीव्रता दिनुभयो। यस क्रममा उर्गेनले सरकारी निकाय र नेपाल स्थित चिनको कूटनीतिक नियोगमा धेरै पटक धाउनु पर्यो। जिम्मेवार अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेर गुरु टुल्कु रानाग र उर्गेन दोर्जीले मूर्तिहरूलाई फर्काई छाड्ने अठोट गर्नुभयो। नेपाल तथा चीन सरकारका तर्फबाट मूर्ति खोजीका लागि तत्काल कुनै औपचारिक प्रयास र पहल नभए पनि गुरु टुल्कु रानाग रिन्चेन रिम्पोछे र उर्गेन दोर्जी गुरुङले मूर्ति खोजीका लागि आफ्नो सक्रियता जारी नै राख्नुभयो र मूर्तिहरू पनि सौभाग्यवश फेला परे। फेला परेका मूर्तिहरूलाई 2064 सालको असारको पहिलो साता चीन सरकारले औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गर्यो। चोरी भएका मूर्तिहरू नेपाल फर्काउन सफलता प्राप्त हुँदा गुरु र उर्गेनलाई जीवनमा एउटा महत्त्वपूर्ण काम गरेको सुखानुभूति भयो भने माथिल्लो डोल्पावासी पनि औधि खुसी भए। विशेष गरी गुम्बाका उपाध्यक्ष उर्गेन गुरुङज्यूको सक्रियतामाथि यो मूर्तिहरू चाहिँ फिर्ता हुन सकेको छ। यो माथिल्लो डोल्पावासीका असीम आस्थाका प्रतीक यत्सेर गुम्बाका मूर्तिहरूलाई धार्मिक विधिपूर्वक प्रतिस्थापन गर्ने कार्यक्रम तय भयो। गुरु टुल्कु रानाग रिन्चेन रिम्पोचे, गुम्बाका उपाध्यक्ष उर्गेन दोर्जी गुरुङ लगायतका विशिष्ट व्यक्तिहरूको सल्लाहपछि मूर्तिहरूलाई माथिल्लो डोल्पाको यत्सेर गुम्बामा लगेर धार्मिक विधिअनुसार प्रतिस्थापन गर्ने निधो भयो। यसका लागि काठमाडौँ र डोल्पामा आवश्यक समन्वयको काम हुन थाल्यो भने गुरु टुल्कु रानाग रिन्चेन रिम्पोचे पनि ताइवानबाट काठमाडौँ आउनुभयो। साल भदौ 15 गतेको दिन माथिल्लो डोल्पामा विशेष चहल पहल र खुसियाली छ। चोरी भएको 2 वर्षपछि पुनः मूर्तिहरू प्रतिस्थापन गर्ने कार्यक्रममा सहभागी हुन अक्करका भिर, खोला नाला र हिउँको पर्खालले छेकेका बाटोहरू काट्दै टाढा टाढाका मानिसहरू पनि सालदाङमा भेला हुँदैछन्।
सालदाङमा भेला भएका डोल्पावासीको खुशी दुब्बर मात्र होइन तेब्बर भएको छ, किनकि चोरी भएका मूर्तिहरूको फिर्तीसँगै गुरु ठुल्कु रानाग रिन्चेन रिम्पोछे पनि वर्षौँपछि सालदाङ आउँदै हुनुहुन्छ। अनि माथिल्लो डुल्पामा पहिलो पटक एकजना मन्त्रीको पनि सवारी हुँदैछ। मन्त्रीको सवारीले माथिल्लो डुल्पाको समस्याको पहिचान र विकासका अनगिन्ती सम्भावनाहरूप्रति सरकारको आँखा खुल्ने आशा यहाँ उपस्थितहरूमा छ। त्यसैले काठमाडौँबाट एक दिनपछि आइपुग्ने पाहुनाहरूको स्वागतका लागि सालदाङमा विशेष तयारी हुँदैछ। मूर्ति र पाहुनाहरू बोकेर ल्याउने हेलिकप्टर उतार्नका लागि स्थानीय जनताले आफ्नै विवेक अनुसार ग्राउन्ड समेत तयार पार्दैछन्। तर उनीहरूलाई थाहा छैन यो हेलिप्याड प्राविधिक रूपमा उपयुक्त छ या छैन भन्ने कुरा। जे होस्, सालदाङमा उपस्थित जनजनमा व्यापक उत्साह छ। 2064 साल भदौ 16 गतेको बिहान करिब 11 बजे पहाडको खोज छिचोल्दै हेलिकप्टर सालदाङमाथिको आकाशमा देखा पर्यो। त्यहाँ उपस्थितहरू सबैको मुहारमा खुसी छायो। तर गाउँले साह्रै मेहनत गरेर बनाएको ठाउँमा हेलिकप्टर अवतरण गर्न भने सकेन। विकट डोल्पाको अनकन्टार बस्तीबाट पैदल हिँडेर सालदाङमा भेला भएकाहरूमा धेरै कुराको खुसी र उमङ्ग छ। एक त चोरी भएको मूर्ति फर्काइएको खुसी, अर्को हेलिकप्टर जसलाई स्थानीय भाषामा डोल्पालीहरू फ्ल्याटर भन्छन् त्यो पनि हेर्न पाइने कौतूहलपूर्ण उत्साह। त्यसै गरी मूर्तिसँगै गुरु रानाग टुल्कु रिन्चेन रिम्पोचेको दर्शन पनि पाइने अवसर जुड्दैछ। देशको मन्त्रीलाई पनि पहिलो पटक आफ्नो बस्तीमा स्वागत गर्न पाएको खुसियाली पनि माथिल्लो डोल्पावासीमा छ। स्थानीय व्यक्तिहरूकै भनाइमा माथिल्लो डोल्पाको सालदाङ क्षेत्रमा यसरी केन्द्रीय मन्त्री र हेलिकप्टर एकै पटक अवतरण गरेको यो नै पहिलो अवसर हो। चोरी भएका मूर्तिहरूलाई 2 वर्ष 15 दिनपछि बौद्ध परम्परा अनुसार विधिवत रूपमा गुम्बालाई हस्तान्तरण गरिँदैछ। यस क्रममा सालदाङमा भेला भएका सबैले आफ्नो आस्थाको प्रतीकलाई सार्वजनिक